नमस्कार हजुरहरूलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो च्यानलमा क्लास नर्सरीदेखि मास्टरसम्मका सबै सब्जेक्टका सबै भिडियोहरू उपलब्ध छन्। हजुरहरूले युट्युबमा गएर अथवा फेसबुकमा गएर नेपाल अनलाइन स्कुल भनी सर्च गरेर हाम्रो भिडियोहरू हेर्न सक्नुहुनेछ। हामीले हजुरहरूको कन्सेप्टलाई एकदम क्लियर गर्नको निमित्त र जुन पुराना बोर्ड एक्जाममा सोधेका छन् ती फाइनल एक्जामका क्वेसनहरूलाई कलेक्सन गरेर तिनीहरूको पनि ओल्ड क्वेसन सोल्युसन्सको भिडियो बनाएका छौँ। त्यो भिडियो हेरेर हजुरहरूले आफ्नो जुन नलेज छ त्यसलाई एकदम तिखार्न सक्नुहुन्छ, बलियो बनाउन सक्नुहुन्छ। साथसाथै आफ्नो एक्जाममा पनि बोर्ड एक्जाममा पनि राम्रो मार्क्स ल्याएर उत्तीर्ण गर्न सक्नुहुनेछ भन्ने हामीलाई आशा छ। र हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। सधैँ चाहिँ म खेमराज ढकाल हजुरहरूको अगाडि उपस्थित भइसकेको छु र आज म क्लास 10 SEE को अप्सनल म्याथमेटिक्स भन्ने जुन सब्जेक्ट छ, ऐच्छिक गणित भन्ने विषय, त्यसको ओल्ड क्वेसन सोल्युसन लिएर आएको छु। र आज चाहिँ म यो मोडल क्वेसन सेट 2 का क्वेसन्सहरूको सोल्युसन गर्दैछु। मैले यो मोडल क्वेसन सेट 2 को ग्रुप ए, ग्रुप बी र ग्रुप सी को भिडियो बनाएर अलरेडी हालिसकेको छु हैन। हजुरहरूले युट्युबमा तथा फेसबुकमा खोज्न सक्नुहुनेछ। र आज चाहिँ म यो ग्रुप डी को क्वेसन्सहरूलाई हैन एन्सर गरेर हजुरहरूलाई उपलब्ध गराउने कोसिस गर्नेछु। र अब हेर्नुहोस्, तपाईँहरूलाई थाहा छँदै छ अप्सनल म्याथमेटिक्समा हामीलाई 4वटा ग्रुप बनाएर सोधिन्छ, ग्रुप ए, ग्रुप बी, ग्रुप सी, ग्रुप डी हैन। हरेक ग्रुपको आफ्नो के हुन्छ, मार्किङ स्किम हुन्छ, कतिवटा क्वेसन सोध्ने, कति मार्क्सको क्वेसन सोध्ने भनेर। अब हाम्रो ग्रुप डीमा चाहिँ यो सिलेबस अनुसार के छ भन्दाखेरि 4वटा क्वेसन सोधिन्छ है। र हरेक क्वेसन कति मार्क्सको हुन्छ, 5 मार्क्सको हुन्छ। भनेपछि टोटल 20 मार्क्सको क्वेसन तपाईँलाई ग्रुप डीबाट आउने गरेको छ। अब हेर्नुहोस्, यहाँ चाहिँ ग्रुप डी को यो मोडल क्वेसन सेट 2 मा ग्रुप डी को फर्स्ट क्वेसन रहेको छ, क्वेसन नम्बर 22। यसमा भनेको छ सल्भ ग्राफिकल्ली भनेर भनेको छ र दुईटा इक्वेसन दिएको छ, y = x² र अर्को y = 2x - 1। भनेपछि यसलाई मैले इक्वेसन 1 माने, यसलाई मैले इक्वेसन 2 माने। अब हेर्नुहोस्, क्वेसनमा के भनेको छ, सल्भ ग्राफिकल्ली भन्नुको मिनिङ के हो भने हामीले ग्राफिकल्ली के गर्नुपर्छ, सल्भ गर्नुपर्छ। भनेको ग्राफमा यो दुईटा जुन इक्वेसन छ, यो इक्वेसनलाई प्लट गरेर के आउँछ हैन, हो त्यो हेरेर हामीले सल्भ गर्नुपर्छ। सल्भ भनेको मिनिङ के हो, x र y को भ्यालु निकाल्नुपर्छ। यहाँ भेरिएबल x र y छ इक्वेसन 1 र इक्वेसन 2 मा। सो x र y को चाहिँ हामीले भ्यालु पत्ता लगाउनुपर्छ। भनेपछि यहाँ हेर्नुहोस्, y = x² भनेको एउटा ग्राफ बन्छ, यो y = 2x - 1 भनेको अर्को ग्राफ बन्छ। भनेपछि यो दुईटा ग्राफको जुन इन्टरसेक्सन पोइन्ट हुन्छ, जुन पोइन्टमा कट छ, त्यो नै हाम्रो के हो, रिक्वायर्ड x र y को भ्यालु हो। भनेपछि ल अब हामी सल्भ गर्नपट्टि लागौँ। फ्रम इक्वेसन 1, इक्वेसन 1 मा के छ, y = x² छ हो। भनेपछि यहाँबाट अब हामी हेर्नुहोस्, पोइन्टहरू निकालौँ प्लट गर्नको लागि। ल मैले एकातिर x लेखेँ, अर्कोतिर यहाँ y लेखेँ, ठिक छ। अब हेर्नुहोस्, x को भ्यालु 0 हुँदा y को भ्यालु कति हुन्छ तपाईँहरूले निकाल्न सक्नुहुन्छ है। x को भ्यालु 0 हुँदा हेर्नुहोस्, when x = 0, y भनेको के हुन्छ, y = x² छ। भनेपछि y = 0 को स्क्वायर, x² भनेको के भयो त, 0 को स्क्वायर भनेपछि कति हुने रहेछ, 0। सो y पनि 0 आयो। त्यस्तै अब x को भ्यालु चाहिँ मैले 1 राखेँ भने y को भ्यालु के हुन्छ हेर्नुहोस्, x को भ्यालु 1 हुँदा y को भ्यालु y = x² हो भनेको 1 को स्क्वायर, यो भनेको 1 आउने रहेछ। y को भ्यालु कति आयो, 1 आयो। त्यस्तै x को भ्यालु मैले -1 राखेँ भने कति आउँछ हेर्नुहोस् त, x को भ्यालु -1 राख्दाखेरि y को भ्यालु भनेको -1 को स्क्वायर, यो भनेको कति आयो, 1 आयो। भनेपछि x को भ्यालु -1 हुँदा y को भ्यालु 1 हुने रहेछ। त्यस्तै अर्को पोइन्ट निकालौँ, x को भ्यालु 2 हुँदाखेरि y को भ्यालु कति हुन्छ त, when x = y को भ्यालु कति हुन्छ, 2 को स्क्वायर भनेको 4 हुने रहेछ। सो यहाँ 4। त्यस्तै x को भ्यालु -2 हुँदा y को भ्यालु कति हुन्छ, when x = -2, y को भ्यालु भनेको -2 को स्क्वायर भनेपछि यो कति हुन्छ, यहाँ पनि 4 नै हुने रहेछ। भनेपछि मैले हेर्नुहोस् यहाँ 5वटा पोइन्टहरू निकालेँ। अब यो 5वटा पोइन्टहरू हामी यहाँ लेखौँ।
हैन के पोइन्ट एउटा 0,0 अर्को 1,1 अर्को -1,1 अर्को 2,4 र लास्टमा -2,4 मैले यसमा यहाँ 5 वटा पोइन्टहरु निकाले ठीक छ। अब यो के को इक्वेसन हामी यो कर्व बनाइसकेपछि थाहा पाउँछु यसको कर्व बन्छ कि लाइन बन्छ कि के बन्छ। तर यो इक्वेसन हेर्नेबित्तिकै यो लाइनको इक्वेसन होइन भन्ने कुरा हामीलाई थाहा हुन्छ हैन। त्यही भएर मैले यहाँ 5 वटा पोइन्ट निकालेको। यदि मलाई यो लाइनको इक्वेसन भनेर थाहा भएको भए मैले 3टा पोइन्ट मात्रै निकाल्थे। अब कसरी थाहा भने कुनै पनि इक्वेसन लाइनको इक्वेसन हो कि होइन भनेर भन्दाखेरि सबैभन्दा त्यहाँ भेरिएबलको सबैभन्दा ठुलो पावर यदि 1 छ भने त्यो लाइनको इक्वेसन हो नत्र पनि होइन। सो अब हेर्नुस् यहाँ त x र y दुईटै भेरिएबल हो। x को पावर 2 छ y को पावर 1 छ भने सबैभन्दा ठुलो पावर के हो 2 हो। त्यही भएर यो भनेको लाइनको इक्वेसन होइन। यदि सबैभन्दा ठुलो पावर 1 भएको भए यो लाइनको इक्वेसन हुन्थ्यो ठीक छ। त्यसो भए अब यो इक्वेसन 2 चाहिँ हेर्नुस् यो लाइनको इक्वेसन हो y = 2x - 1 किनकि यसमा x को पावर पनि 1 छ y को पावर पनि 1 छ हैन। भन्नुको मिनिङ सबैभन्दा ठुलो पावर के छ 1 छ। त्यही भएर यो भनेको लाइनको इक्वेसन हो। अब लाइनको इक्वेसन हामीलाई प्लट गर्नको लागि कम्तीमा 2टा पोइन्ट चाहिन्छ। तर एक्युरेटली हामीले यदि प्लट गर्ने भने हामीले 3टा पोइन्ट निकाल्नु पर्छ है। 3टा पोइन्टले चाहिँ के हुन्छ भन्दाखेरि ठ्याक्कै एक्युरेटली प्लट हुन्छ। चेक पनि हुन्छ क्या 3टा पोइन्ट भएपछि हामीले बनाएको लाइन ठिक छ कि छैन भन्ने कुरा पनि थाहा हुन्छ ल। त्यही भएर अब 3टा पोइन्टहरु निकालौं। when अब x को भ्यालु 0 हुँदा y को भ्यालु कति हुन्छ हेर्नुस् त। x को भ्यालु 0 हुँदा y को भ्यालु कति हुन्छ 2x - 1 छ भनेपछि 2x - 1 भनेको कति सरी x भनेको 0 छ है 2x - 1 त्यही भएर 2x भनेको 0 - 1 गर्दा कति आयो -1 आयो भनेपछि x को भ्यालु 0 हुँदा y को भ्यालु -1 हुँदै रहेछ। अब x को भ्यालु 1 हुँदाखेरि के हुन्छ हेर्नुस् when x = 1 y को भ्यालु कति आउँछ हेरौं 2x - 1 छ त्यही भएर 2 * x भनेको 1 - 1 यो गर्दाखेरि कति आयो 1 आयो भनेपछि y को भ्यालु 1 आउने रहेछ। त्यस्तै when x equals अब x को भ्यालु हामी 2 राखौं y को भ्यालु कति आउँछ हेरौं है y भनेको 2 * 2 - 1 हुने भयो भनेपछि हाम्रो यसको भ्यालु 3 आउने भयो y को भ्यालु 3 आउने भयो भनेपछि x को भ्यालु 2 दा y को भ्यालु 3। त्यसो भए यहाँ पनि के छ 3टा पोइन्ट त्यो हामी लेखौं। एउटा आयो 0, -1 त्यस्तै अर्को आयो 1,1 र अर्को आयो 2,3 यो 3टा पोइन्टहरु आयो। अब यहाँबाट हामी यो लाइनको इक्वेसन प्लट गर्न सक्छौं है y = 2x - 1 भन्ने जुन इक्वेसन छ यसलाई प्लट गर्न सक्छौं ग्राफमा। त्यसो भए अब हामीलाई ग्राफ बनाउनु पर्यो। सो अब यहाँ हामी एउटा ग्राफ बनाऊँ ल। यो y यतातिर y' त्यस्तै अलिकति यसलाई यसो गरौँ ल। यो x यो x' यो पोइन्टको नाम हो 1 2 3 4 5 6 7 8 ल 1 2 3 4 5 6 -1 -2 -3 -4 -5 -6 यो पनि -1 -2 -3 ल -4 सम्म भयो ठीक छ। अब पोइन्टहरु प्लट गरौँ है। हाम्रो यहाँ सुरुमा यो y = x² भन्ने जुन इक्वेसन छ यसलाई प्लट गरौँ। के पोइन्टहरु छ 0,0 1,1 -1,1 छ हो भनेपछि 0,0 भनेको कुन पोइन्ट हो यो पोइन्ट हो त्यही भएर यहाँ लेख्नुस् 0,0। त्यस्तै अर्को पोइन्ट कुन छ 1,1 भनेपछि 1,1 भनेको यो पोइन्ट हो हैन 1,1। त्यस्तै अर्को -1,1 छ भनेपछि -1,1 भनेको कुन पोइन्ट हो यो पोइन्ट हो -1,1। त्यस्तै अर्को छ 2,4 भनेपछि 2,4 भनेको कुन पोइन्ट हो यो पोइन्ट हो है 2,4। त्यस्तै लास्टमा अर्को पोइन्ट छ -2,4 भनेपछि -2,4 भनेको यो पोइन्ट हो -2,4 ल। अब यो पोइन्टहरुलाई हामीले जोड्नु पर्यो है। त्यसो भए यो एउटा हेर्नुस् कर्वको इक्वेसन हो भनेर हामीले यहाँ भनिसकेका छौं किनकि यो लाइनको इक्वेसन त होइन। सो
अब यसलाई प्लट गर्ने बेलामा हामीहरूले यसरी प्लट गरौँ। यहाँसम्म आयो, यहाँसम्म आयो, त्यस्तै यसलाई यसो यो गयो, यो पनि यहाँबाट यसरी गयो। ल ओ यो चाहिँ हाम्रो के भयो, ग्राफ भयो। यो पोइन्ट, यो पोइन्ट, यो पोइन्ट, यो पोइन्ट, 4वटा पोइन्ट, यो सुधा 5वटा पोइन्ट। ल यो चाहिँ हाम्रो के को ग्राफ हो, यहाँ लेख्नुहोस्, y = x² को ग्राफ हो हैन। त्यस्तै अब अर्को इक्वेसन पनि प्लट गरौँ। हाम्रो y = 2x - 1 भन्ने इक्वेसन, यसको पोइन्टहरू के छ, यहाँ 3टा 0, -1, 1, 1 र 2, 3 छ हो। 0, -1 भनेको कुन पोइन्ट हो, 0, -1 भनेको यो पोइन्ट हो। त्यस्तै 1, 1 भनेको कुन पोइन्ट हो, यो पोइन्ट हो। यहाँ लेख्नुहोस् 0, -1, यो 1, 1। त्यस्तै अर्को पोइन्ट कुन छ, 2, 3। 2, 3 भनेको कुन पोइन्ट हो, यो पोइन्ट हो। भनेपछि हेर्नुहोस् यो 3टै सिधा लाइनमा परेको छ है, एउटै लाइनमा पर्छ। यसरी हेर्नुहोस् त यहाँ हामी यसरी लाइन 3टै पोइन्ट आयो नि, यसरी चेक भयो भन्न खोजेको मैले, बुझ्नुभयो। ल यसलाई अझै यसरी बढाऊँ हो। भनेपछि अब हेर्नुहोस् त, यो जुन दुईटा कर्भ छ यसको पनि नाम लेखौँ, y = 2x - 1। यो जुन दुईटा मैले यहाँ एउटा लाइन अर्को कर्भ बनाएँ, यो कुन पोइन्टमा इन्टरसेक्ट भएको छ, यो 1, 1 भन्ने पोइन्टमा इन्टरसेक्सन भएको छ भनेको त्यहाँ के भएको छ, जोडिएको छ अथवा त्यहाँ छोरा गएको छ हैन, त्यहाँबाट काटिएको छ भन्न खोजेको। भने चाहिँ पोइन्ट अफ इन्टरसेक्सन भनेको के रहेछ, 1, 1 रहेछ हैन। त्यही भएर यहाँ लेख्नुहोस् पोइन्ट अफ इन्टरसेक्सन भनेको 1, 1 हो। अब हामीलाई के भनेको छ क्वेसनमा, सल्भ भनेको त, सल्भ भनेको के हो, x र y को भ्यालु निकाल्नु भन्न खोजेको है। भनेपछि हेर्नुहोस् यो x कोअर्डिनेट कति हो, 1 हो, y कोअर्डिनेट पनि कति हो, 1 हो। त्यही भएर हामीले यहाँ लेख्न सक्छौँ देयरफोर x = 1 एन्ड y = पनि कति छ, 1 नै छ हो। यो नै हाम्रो के भयो, एन्सर भयो। यसरी हामीले ग्राफ प्लट गरेर हामीले सल्भ गर्न सक्छौँ। सल्भ ग्राफिकली भनेको छ है। अब ग्राफिकली सल्भ नगरिकन अर्को तरिकाले पनि तपाईँले सल्भ गर्न सक्नुहुन्छ, सिम्पली भ्यालु राखेर हैन। इक्वेसन 1 र इक्वेसन 2 बाट x² = 2x - 1 आउँछ। यहाँबाट तपाईँले सल्भ गर्नुभयो भने 1, 1 भन्ने पोइन्ट तपाईँको आउँछ नै, x को भ्यालु 1 आउँछ नै है। x को भ्यालु 1 आइसकेपछि त्यहाँ हाल्नुभयो भने y को भ्यालु पनि आउँछ। यो चाहिँ हामीलाई ग्राफिकली सल्भ भनेको थियो, त्यही भएर हामीले ग्राफ प्लट गरेर सल्भ गर्यौँ। भने यस्तो क्वेसनलाई हजुरहरूले यसरी गर्नु पर्यो, ग्राफ बनाएर। ल अब हामी नेक्स्ट क्वेसनमा जाऊँ, क्वेसन नम्बर 23। यो चाहिँ हामीलाई पेयर अफ लाइन्सको इक्वेसन छ हैन, कोअर्डिनेट ज्योमेट्रीको। फाइन्ड द इक्वेसन of the pair of lines passing through origin and perpendicular to the lines represented by equation 2x² minus xy minus y square is equal to 0। ल अब हेर्नुहोस् क्वेसनले के भनेको छ, हामीलाई यहाँ एउटा इक्वेसन दिएको छ। यो इक्वेसन 2x² minus xy minus y square भन्ने यो इक्वेसन दिएको छ। यो इक्वेसनले चाहिँ के रिप्रेजेन्ट गर्छ अरे, लाइन्सहरूलाई रिप्रेजेन्ट गर्छ अरे। भन्नुको मतलब यसले दुईटा लाइनलाई के गरिरहेको छ, रिप्रेजेन्ट गरिरहेको छ यो हाम्रो दिएको इक्वेसनले। अब क्वेसनमा चाहिँ के भनेको छ, यो जुन दिएको इक्वेसनले जुन लाइन्सहरू रिप्रेजेन्ट गरिरहेको छ दुईटा लाइन, त्यो दुईटा लाइनसँग परपेन्डिकुलर भएको अर्को दुईटा लाइन के हुन्छ त्यो निकाल्नु भनेको छ। र जुन निकाल्नु पर्ने लाइन छ त्यो चाहिँ ओरिजिनबाट के भएको रहेछ, पास भएको रहेछ हैन। भनेपछि हामीलाई के थाहा भयो,
दिएको इक्वेसनसँग पर्पेन्डिकुलर भएको अर्को लाइन्सहरूको के गर्नुपर्ने छ, हामीले इक्वेसन निकाल्नुपर्ने छ र जुन ओरिजिनबाट पनि के हुन्छ, पास हुन्छ हैन। सो अब यहाँ हेर्नुहोस्, यसको लागि पहिलो कुरा हामी इक्वेसन अफ पेयर अफ लाइन के दिएको छ त्यो लेख्छौँ। हामीलाई दिएको इक्वेसन भनेको 2x² माइनस xy माइनस y² इज इक्वल टु 0। यसलाई मैले इक्वेसन 1 माने। हामीलाई यो इक्वेसन दिएको छ। अब यसले दुईटा इक्वेसनलाई के गरिरहेको छ, रिप्रेजेन्ट गरिरहेको छ, दुईटा लाइनलाई के गरिरहेको छ, रिप्रेजेन्ट गरिरहेको छ भनेर क्वेसनमा भनेकै छ। त्यसो भए अब यहाँबाट के हुन्छ, दुईटा लाइन हामी निकाल्न सक्छौँ। हेर्नुहोस् है, सिम्प्लिफिकेसन गर्नुहोस्। यहाँ 2 छ, यहाँ -1 छ भनेपछि मल्टिप्लाई गर्दा -2 र जोड्दाखेरि -1 हुने दुईटा नम्बरहरू के हो त? मल्टिप्लाई गर्दा -2 जोड्दाखेरि -1 हुने दुईटा नम्बर के हो? एउटा -2 अर्को +1 हैन। यो दुईटा मल्टिप्लाई गर्दा -2 हुन्छ, जोड्दा -1 हुन्छ भनेपछि 2x² एउटा -2 हो, त्यही भएर -2xy, अर्को +1 हो, त्यही भएर +1xy। अब 1 लेखिराख्नु परेन है, भनेपछि -y² इज इक्वल्स टु 0 भयो। इज इक्वल्स टु, अब यो दुईटामा हेर्नुहोस् के कमन छ, 2x कमन छ भनेपछि x माइनस y प्लस यो दुईटामा y कमन छ, यहाँ पनि आयो x माइनस y इज इक्वल्स टु के भयो, 0 भयो। और अब यो दुईटैमा के कमन छ, x माइनस y कमन छ। त्यसो भए अब यहाँ के बाँकी रह्यो, 2x, यहाँ के बाँकी रह्यो, प्लस y इक्वल्स के भयो, 0 भयो। ठिक छ, भनेपछि हाम्रो दुईटा इक्वेसनहरू के रहेछ, देयरफोर x माइनस y इक्वल्स 0 र अर्को 2x प्लस y इक्वल्स 0। यो चाहिँ हाम्रो के भएछ, दुईटा इक्वेसन आयो। जुन इक्वेसन 1 ले रिप्रेजेन्ट गरिरहेको दुईटा इक्वेसन आयो, यसलाई मैले इक्वेसन 2 माने, यसलाई इक्वेसन 3 माने है। अब हाम्रो क्वेसनले चाहिँ भनेको के हो भन्दाखेरि खास जुन यो इक्वेसन 2 र इक्वेसन 3 छ, योसँग पर्पेन्डिकुलर भएको लाइन र ओरिजिनबाट पास भएको लाइन निकाल्नु भनेको छ। ठिक छ, भनेपछि अब हेर्नुहोस्, म डाइरेक्ट गर्दैछु, एउटा तरिका तपाईँलाई म सिकाउँछु। इक्वेसन अफ लाइन्स perpendicular to equation 2 and 3 are के हुन्छ त भन्दा, अब हेर्नुहोस्, इक्वेसन 2 सँग पर्पेन्डिकुलर भएको लाइनको इक्वेसन के होला भन्नुहुन्छ भने हेर्नुहोस्, यदि हाम्रो कुनै पनि लाइन ax प्लस by इक्वल्स 0 यस्तो लाइन छ भने योसँग पर्पेन्डिकुलर भएको लाइनको इक्वेसन भनेको के हुन्छ भन्दाखेरि bx माइनस ay प्लस k इज इक्वल टु 0 हुन्छ। के भनेको एउटा के हो, कन्स्ट्यान्ट हो। x को कोएफिसिएन्टमा b आउँछ, y को कोएफिसिएन्टमा a जान्छ, ठ्याक्कै उल्टो हुन्छ है। अनि बिचको साइन प्लस चाहिँ माइनसमा चेन्ज हुन्छ, अनि एउटा कन्स्ट्यान्ट के हामीले के गर्ने, झुन्ड्या दिने, प्लस k इज इक्वल टु 0 भनेपछि अब यहाँ हेर्नुहोस्, हाम्रो इक्वेसन के छ, x माइनस y भनेको a को भ्यालु यहाँ कति छ, 1 छ, b को भ्यालु कति छ, -1 छ। 1 के पनि छैन भने यहाँ पनि 1 हो भनेपछि ax प्लस by को टर्ममा मिलिरहेको छ हो। a भनेको 1, b भनेको -1। त्यसो भए अब योसँग पर्पेन्डिकुलर भएको लाइन के हुन्छ अरे, bx माइनस ay। त्यसो भए लेखौँ के हुन्छ यहाँ, bx माइनस ay गर्दाखेरि b भनेको -1 छ, त्यही भएर bx माइनस ay, a भनेको कति छ, 1 छ, 1y प्लस k इक्वल्स टु 0। भनेपछि यहाँबाट के आयो, -x माइनस y प्लस k इक्वल्स टु 0 आयो। ठिक छ, यो इक्वेसन 2 सँग पर्पेन्डिकुलर लाइन भयो। त्यस्तै अब यो यसको काम सिद्धियो। अब इक्वेसन 3 सँग पर्पेन्डिकुलर भएको लाइन के छ त हेरौँ। योसँग पर्पेन्डिकुलर भएको लाइन, अब यहाँ a को भ्यालु 2 छ, b को भ्यालु कति छ, 1 छ हो। त्यही भएर bx माइनस ay भनेको पर्पेन्डिकुलर लाइन हो। सो b भनेको 1 छ है, bx माइनस a भनेको 2 छ, 2y प्लस k इक्वल्स 0। अब यहाँ पनि के भयो, त्यही भएर यसलाई k1 लेखेँ, यसलाई मैले k2 लेखेँ, यहाँ अब k1 भयो। त्यसो भए यहाँबाट कति आयो इक्वेसन, x माइनस 2y प्लस k2 इक्वल्स 0। त्यसो भए यसलाई म इक्वेसन 4 मान्छु, यसलाई इक्वेसन 5 मान्छु। ठिक छ, ल हेर्नुहोस्, हामीलाई जुन चाहिएको थियो नि पर्पेन्डिकुलर लाइनको इक्वेसन त्यो आइसकेको छ। एउटा इक्वेसन 4 अर्को 5 हो, तर यसमा k1 र k2 को भ्यालु त थाहा छैन हो। अब यो k1 र k2 को भ्यालु निकाल्नलाई के भनेको छ, यो ओरिजिनबाट पास भएको छ भनेको छ, त्यही भएर हो। सो
वी नो हामीलाई के थाहा छ इक्वेसन 4 and 5 passes through ओरिजिन भनेको 0,0 बाट के हुन्छ पास हुन्छ भनेपछि x को भ्यालु पनि 0 राख्नुस् y को भ्यालु पनि 0 राख्नुस् हैन -x -y छ त्यही भएर -0 भयो प्लस k1 = 0 देयरफोर k1 को भ्यालु कति आयो 0 आयो। त्यस्तै इक्वेसन 5 मा हेर्नुस् x - 2y + k2 छ भने 0,0 बाट पास हुँदाखेरि 0 - 2 * 0 + k2 = 0 भयो भने यहाँबाट k2 को भ्यालु पनि कति आयो 0 आयो। त्यसो भए हाम्रो रिक्वायर्ड इक्वेसन के हुने रहेछ त hence the required equations are k1 र k2 को भ्यालु हाल्नुस् अब -x - y k1 भनेको कति छ 0 = 0 भनेपछि यो भनेको कति आयो -x - y = 0 आयो। भन्नुको मतलब यसलाई यसरी लेख्ने हो भने x + y = के आउने रहेछ 0 आउने रहेछ। त्यस्तै अब इक्वेसन 5 मा पनि k2 को भ्यालु हालौं x - 2y + k2 = के छ 0 हैन k2 को भ्यालु त 0 छ भने यहाँबाट के आयो x - 2y = 0 आयो भने हाम्रो इक्वेसन अब यसलाई 6 र 7 लेखौं यो इक्वेसन 6 भयो यो इक्वेसन 7 भयो हो यो नै हाम्रो के हो रिक्वायर्ड इक्वेसन हो। ठीक छ हामीलाई चाहिएको इक्वेसन 6 र इक्वेसन 7 हो जुन चाहिँ दिएको यो लाइनसँग के छ यो लाइनले रिप्रेजेन्ट गर्ने दुईटा लाइनसँग परपेन्डिकुलर छ र ओरिजिनबाट पास भएको छ हैन हामीले निकाल्यौं। अब लास्टमा हामी के गर्न सक्छौं भने यो दुईटै लाइनलाई हामीले कम्बाइन गरेर एउटै लाइन बनाउन सक्छौं है। जसरी यहाँ हेर्नुस् हामीले यो एउटा लाइनलाई टुक्राएर यहाँ दुईटा लाइन बनायौं त्यस्तै दुईटा लाइनलाई जोडेर एउटा लाइन पनि त बनाउन सक्छौं हैन। त्यही भएर हामीले एउटै लाइन बनाउँ न त यो दुईटा लाइनलाई जोड्दाखेरि अब कसरी यो दुईटै लाइनलाई जोड्न सकिन्छ भन्दाखेरि अथवा कम्बाइन गर्न सकिन्छ भन्दाखेरि मल्टिप्लाइङ गर्ने मल्टिप्लाइङ इक्वेसन 6 and 7 मल्टिप्लाई गर्नुभयो भने के हुन्छ हेर्नुस् x + y र x - 2y मल्टिप्लाई हुन्छ x + y * x - 2y = यतापट्टि पनि 0 यतापट्टि पनि 0 0 * 0 भनेको कति हो 0 ल यति भइसकेपछि अब हेरौं x ले x - 2y लाई मल्टिप्लाई फेरि y ले पनि x - 2y लाई मल्टिप्लाई हुन्छ सो x² - 2xy + xy - 2y² = 0 भयो। यहाँबाट कति आयो हेर्नुस् x² - xy - 2y² = 0 आयो हो यो चाहिँ हाम्रो लास्टको हैन इक्वेसन भयो। दुईटा जुन इक्वेसन 6 र इक्वेसन 7 लाई हामीले कम्बाइन गरिसकेपछि यो इक्वेसन आयो भनेपछि यो लाइनले चाहिँ हाम्रो इक्वेसन 6 र इक्वेसन 7 लाई के गरिरहेछ रिप्रेजेन्ट गरिरहेको छ। त्यही भएर यहाँ लेख्न सक्नुहुन्छ which is required equation of pair of lines। ठीक छ ल यो नै हाम्रो के भयो एन्सर भयो। अब हामी नेक्स्ट क्वेशनमा जाम। यो क्वेशन हाम्रो सक्यो है। नेक्स्ट क्वेशन छ क्वेशन नम्बर 24 यो चाहिँ हामीलाई भेक्टरको क्वेशन छ। प्रुभ बाइ भेक्टर मेथड the quadrilateral formed by joining the midpoints of adjacent sides of a quadrilateral is a parallelogram। ठीक छ ल अब हेर्नुस् क्वेशनले के भनेको छ म तपाईलाई बुझाउँछु। हामीलाई भेक्टर मेथडले प्रुभ गर्नुपर्ने छ किनकि यो त भेक्टरको क्वेशन हो। तपाईलाई थाहा भइहाल्यो यहीबाट भेक्टर मेथड भनेको छ। अब प्रुभ गर्नुपर्ने चाहिँ के हो खास भन्दाखेरि
यहाँ हेर्नुहोस् एउटा क्वाड्रिलेटरल छ अरे हैन, त्यो क्वाड्रिलेटरलको जुन मिड पोइन्टहरू छ हैन, एडजेसेन्ट साइड्सहरूको मिड पोइन्ट हामीले जोड्यौँ भने जुन क्वाड्रिलेटरल बन्छ नि त्यो चाहिँ प्यारालोग्राम हुन्छ भन्ने कुरा हामीले प्रुभ गर्नुपर्ने छ है। सुरुमा एउटा क्वाड्रिलेटरल छ, त्यसको जुन साइड्सहरूको मिड पोइन्ट जोड्दाखेरि जुन अर्को क्वाड्रिलेटरल बन्छ नि हो त्यो चाहिँ प्यारालोग्राम हुन्छ भनेर हामीले प्रुभ गर्नुपर्ने हो। त्यसो भए अब यहाँ हेर्नुहोस्, म एउटा यहाँ क्वाड्रिलेटरल बनाउँछु। क्वाड्रिलेटरल भनेको चारवटा साइड भएको कुनै एउटा फिगरलाई हामी क्वाड्रिलेटरल भन्छौँ। ल यस्तो भयो, यस्तो भयो, पक्नुहोस् है। अब यसको चारवटा साइड हुनु पर्यो हैन, यो एउटा क्वाड्रिलेटरल हो। अब हेर्नुहोस् मैले यो क्वाड्रिलेटरलको नाम पनि के लेखेँ, ABCD लेखेँ। त्यस्तै यसको मिड पोइन्टहरू हुन्छ हैन। ल एउटा यो मिड पोइन्ट भयो CD भन्ने साइडको, त्यस्तै BA भन्ने साइडको यो मिड पोइन्ट भयो, त्यस्तै BC भन्ने साइडको यो मिड पोइन्ट भयो र DA भन्ने साइडको यो मिड पोइन्ट भयो। भने यो जुन हामीले चारवटा पोइन्टहरू जोड्छौँ, यो चारवटा पोइन्टहरू जोड्दाखेरि जुन क्वाड्रिलेटरल बन्छ त्यो चाहिँ प्यारालोग्राम हुन्छ भनेर प्रुभ गर्नुपर्ने है। यो चाहिँ प्यारालोग्राम हो भनेर प्रुभ गर्नुपर्ने छ है। ल अब हेर्नुहोस् यसको नाम पनि लेखौँ, PQRS। यो चाहिँ के अरे एउटा प्यारालोग्राम हो भन्ने कुरा हामीले प्रुभ गर्नुपर्ने छ भेक्टर मेथडबाट भेक्टरिकल्ली। त्यसो भए मैले अहिले यहाँ के बनाएँ म त्यो कुरा लेख्छु है। इन द फिगरमा लेट ABCD बी अ क्वाड्रिलेटरल। ABCD भनेको के हो, एउटा क्वाड्रिलेटरल हो, चारवटा साइड भएको जुनसुकै फिगरलाई हामी क्वाड्रिलेटरल भन्छौँ। एन्ड PQRS, ल PQRS भनेको चाहिँ के हो, PQRS भनेको चाहिँ रिजल्टिङ क्वाड्रिलेटरल हो। रिजल्टिङ, अब खासमा यो प्यारालोग्राम हो तर मैले लेख्छु यहाँ रिजल्टिङ क्वाड्रिलेटरल बाई जोइनिङ मिड पोइन्ट्स of sides AB, BC, CD and DA। ठिक छ। ल अब हेर्नुहोस् यो PQRS भनेको प्यारालोग्राम हो भनेर हामीले प्रुभ गर्नुपर्छ, तर प्रुभ गर्नुभन्दा अगाडि के हो, यो क्वाड्रिलेटरल हो। अहिले हामीले प्रुभ गरिसकेको छैनौँ, त्यसपछि मात्रै हामीले प्यारालोग्राम भन्न मिल्छ है। अब मैले यहाँ एउटा कुनै ठाउँमा O भन्ने एउटा ओरिजिन पोइन्ट माने हैन। ल यो चाहिँ O पोइन्ट भयो। O भनेको चाहिँ यो भेक्टरको ओरिजिन पोइन्ट, यहाँबाट चाहिँ भेक्टर के भएको, ओरिजिन भएको, निक्लेको भन्न खोजेको हो। ठिक छ। त्यसो भए अब हेर्नुहोस्, अब मिड पोइन्ट थियरमले के भन्छ भन्दाखेरि हेर्नुहोस् है, यो यहाँ मैले एउटालाई मात्रै जोडेँ, सबैलाई जोड्नु पऱ्यो तपाईँहरूलाई बुझाउनको लागि। अब यो OP भेक्टर भयो, यो OA भेक्टर भयो, यो OB भेक्टर भयो है। त्यसो भए अब हामीले के लेख्न मिल्छ भन्दाखेरि हेर्नुहोस्, बाई मिड पोइन्ट थियोरम अथवा फर्मुला, भेक्टरको मिड पोइन्ट थियोरम अथवा मिड पोइन्ट फर्मुलाले के भन्छ भन्दाखेरि हेर्नुहोस् हाम्रो AB भन्ने लाइनको मिड पोइन्ट हो नि त P हैन। त्यही भएर OP भेक्टर भनेको के हुन्छ भन्दाखेरि OA भेक्टर प्लस OB भेक्टर डिभाइडेड बाई के हुन्छ, 2 हुन्छ। ठिक छ। मिड पोइन्टको पोजिसन भेक्टर OP भनेको के हो, P पोइन्टको पोजिसन भेक्टर, OA भनेको A पोइन्टको पोजिसन भेक्टर, OB भनेको B पोइन्टको पोजिसन भेक्टर। भनेपछि मिड पोइन्टको पोजिसन भेक्टर भनेको इन्ड पोइन्टको पोजिसन भेक्टरको समको एभरेज हो। ठिक छ। सम भनेको यहाँ त्यही भएर प्लस छ, एभरेज भनेको 2 ले डिभाइड गर्नु हैन, मिन भन्नुहुन्छ नि तपाईँ हो। त्यसो भए अब हेर्नुहोस्, अब BC भन्ने साइडमा पनि त, BC भन्ने साइडमा पनि के छ, Q भन्ने मिड पोइन्ट हो
बीसीको। त्यही भएर यहाँ ओक्यू भेक्टर भनेको के हुन्छ, ओबी भेक्टर प्लस ओसी भेक्टर बाई 2 हुन्छ, किनकि बी र सीको मिड पोइन्ट हो। सो मिड पोइन्टको पोजिसन भेक्टर भनेको इड पोइन्टको पोजिसन भेक्टरको समको पनि के हुन्छ, एभरेज हुन्छ। त्यस्तै अब सिडीमा हेर्नुहोस्, सिडीमा के छ, आर भन्ने मिड पोइन्ट छ होइन, यो मिड पोइन्ट हो भनेपछि ओआर भेक्टर भनेको के हुन्छ अरे, ओसी प्लस ओडी बाई 2 हुन्छ। त्यस्तै लास्टमा डिएमा हेर्नुहोस्, यो यस भनेको के हो, हाम्रो मिड पोइन्ट हो। त्यही भएर ओएस भेक्टर भनेको अब ओडी प्लस ओए लेख्नुहोस्, ओए प्लस ओडी लेख्नुहोस्, कुरा एउटै हो है। मैले ओए प्लस ओडी लेखेँ, ओए प्लस ओडी बाई 2 लेखेँ, ठिक छ। अब यहाँ हेर्नुहोस्, यति भइसकेपछि अब हामीलाई के प्रुभ गर्नुपर्ने हो खासमा भन्ने हो भने, यो पिक्यू भेक्टर र यो एसआर भेक्टर के छ, प्यारल पनि छ र इक्वल पनि छ भनेर प्रुभ गर्नुपर्ने। त्यस्तै यो पिएस भेक्टर र यो क्युआर भेक्टर पनि प्यारल छ र त्यस्तै इक्वल छ भनेर प्रुभ गर्नुपर्ने। अहिले छैन है, प्रुभ गर्नु पर्यो भनेपछि सुरुमा चाहिँ हामी यो पिक्यू र एसआर लाई प्रुभ गर्न जाउँ न त होइन, पिक्यू र एसआरपट्टि जाउँ। भनेपछि पिक्यू भेक्टर भनेको के हो त, नाउ वाट इज द फर्मुला अफ पिक्यू भेक्टर भन्दाखेरि हेर्नुहोस्, पिक्यू भेक्टर भनेको ओक्यू भेक्टर माइनस ओपी भेक्टर हो, याद राख्नुहोस् है। एबी भेक्टर भनेको ओबी माइनस ओए, सिडी भेक्टर भनेको ओडी माइनस ओसी। त्यही भएर एमएन भेक्टर भनेको ल ओएन माइनस ओएम। त्यही भएर पिक्यू भेक्टर भनेको ओक्यू माइनस ओपी, लास्टको पोजिसन भेक्टर माइनस सुरुको पोजिसन भेक्टर है, यो फर्मुला छ। त्यसो भए अब हेर्नुहोस्, ओक्यू भेक्टर भनेको कति छ हाम्रो, यहाँ ओबी भेक्टर प्लस ओसी भेक्टर बाई 2 माइनस ओपी भेक्टर कति छ, ओए भेक्टर प्लस ओबी भेक्टर बाई 2 छ हो। यसलाई त तल लेखौँ है, तल लेखौँ है, पक्नुहोस् है। यो यस्तो गर्ने, कट गर्ने, पेस्ट गर्ने, ल। अब हेर्नुहोस् 2 के आयो, एलसिएम आयो भनेपछि ओबी भेक्टर प्लस ओसी भेक्टर माइनस, अब माइनसले ब्राकेट खोल्नु पऱ्यो, त्यही भएर माइनस ओए भेक्टर माइनस के हुन्छ, ओबी भेक्टर हुन्छ, ठिक छ। अगाडि माइनस साइन आएपछि माइनसले दुईटैलाई मल्टिप्लाई गर्नुपर्छ। सो अब हेर्नुहोस्, यो ओबी भेक्टर प्लस ओबी भेक्टर र माइनस ओबी भेक्टर त कट्यो, के आयो, ओसी भेक्टर माइनस ओए भेक्टर बाई 2 आयो। यो चाहिँ हामीले के को गरिरहेको थियौँ, पिक्यू भेक्टरको। अब यो एसआर भेक्टरको हेर्नुहोस् है, अब एसआर भेक्टरको हामीले गर्न सक्छौँ, मैले मेटाएँ। अब एसआर भेक्टरको यतापट्टि गरौँ, एसआर भेक्टर भनेको त्यस्तै के हुन्छ, ओआर माइनस ओएस, ओआर भेक्टर माइनस ओएस भेक्टर हुन्छ हो। त्यसो भए ओआर भेक्टर कति छ हेर्नुहोस्, यहाँ ओसी प्लस ओडी बाई 2 माइनस ओएस भेक्टर कति छ, ओए प्लस ओडी बाई 2 छ। भनेपछि यसमा पनि एलसिएम कति आयो, 2। भनेपछि ओसी प्लस ओडी माइनसले अब खोल्नु पर्यो, ओए माइनस ओडी हुन्छ होइन। सो यहाँ पनि ओडी भेक्टर प्लस ओडी र माइनस ओडी भेक्टर क्यान्सल भयो, ओसी माइनस ओए बाई 2 आयो। भनेपछि हेर्नुहोस् त, पिक्यू र एसआर भेक्टर के आयो, सेम आयो। देयरफोर पिक्यू भेक्टर इज इक्वल्स टु के आयो, एसआर भेक्टर आयो हो। ओसी माइनस ओए बाई 2 छ हो। भन्नुको मिनिङ अब यसरी नै हामीले के प्रुभ गर्न सक्छौँ, पिएस र क्युआर पनि प्यारल छ, सरी इक्वल छ भनेर यसरी प्रुभ गर्न सक्छौँ। पिएस र क्युआर भेक्टर सेम प्रोसेस है, प्रोसेस चाहिँ सेम हो। त्यही भएर मैले यहाँ अब त्यो चाहिँ मैले प्रुभ गरिनँ है। सो अब मैले यहाँ के लेख्न पाउँछु, द्याट इज यदि कुनै पनि दुईटा भेक्टर बराबरी छ, इक्वल छ, पिक्यू भेक्टर र एसआर भेक्टर यदि बराबरी छ भने हामीले के लेख्न पाउँछौँ भन्दाखेरि हेर्नुहोस्,
यो भेक्टरहरू इक्वल छ भने भेक्टरहरू के हुन्छ प्यारलल हुन्छ है। अब हेर्नुहोस् यसको म्याग्निट्युड पनि सेम छ, पिक्यू भेक्टर इज इक्वल टु एसआर भेक्टर छ हो भनेपछि म्याग्निट्युड पनि इक्वल, पिक्यू इज इक्वल टु एसआर एन्ड पिक्यू इज प्यारलल टु एसआर। दुईटा भेक्टर इक्वल छ भने प्यारलल हुन्छ। अब यहाँ दुईटैको म्याग्निट्युड पनि के छ इक्वल छ। अब यहाँ पिक्यू भेक्टर इज इक्वल टु 1/2 एसआर भेक्टर भएको भए यसको बुझाउन खोजेको तपाईँलाई, पिक्यू भनेको के हुन्थ्यो 1/2 एसआर हुन्थ्यो हैन, र पिक्यू इज प्यारलल टु एसआर हुन्थ्यो। ठिक छ, तर यहाँ यस्तो छैन नि त, त्यही भएर म्याग्निट्युड इक्वल छ भनेको है, दुईटैको 1 छ म्याग्निट्युड, त्यही भएर पिक्यू इज इक्वल टु एसआर र पिक्यू इज प्यारलल टु एसआर। सो यही तरिकाले हामीले के प्रुभ गर्न सक्छौँ भन्दाखेरि पिक्यू र एसआरको कुरा त भयो भनेपछि पिएस र क्युआरको कुरा पनि प्रुभ गर्न सक्छौँ। यस्तै तरिकाले सेम प्रोसेसबाट जाने हो भने हामीले है। सो यहाँ लेख्नुहोस् सिमिलरली पी के छ यस, पिएस र क्युआर है। सिमिलरली पिएस इज इक्वल टु क्युआर एन्ड पिएस इज प्यारलल टु क्युआर। इक्वल पनि हुन्छ प्यारलल पनि हुन्छ भनेर हामीले यो प्रुभ गर्न सक्छौँ। मैले चाहिँ सिमिलर लेखेँ भनेको यही तरिकाबाट है। अब हेर्नुहोस् हामीले के प्रुभ गऱ्यौँ, यो इक्वल छ हैन, अनि प्यारलल पनि छ भनेर प्रुभ गऱ्यौँ। त्यस्तै यो दुईटा पनि इक्वल छ र प्यारलल छ भनेर पनि प्रुभ गऱ्यौँ। भन्नुको मिनिङ के हो, यो एउटा प्यारालोग्राम हो हैन। हेन्स PQRS इज ए प्यारालेलोग्राम। यो एउटा के हो प्यारालेलोग्राम हो भन्ने कुरा प्रुभ भयो। सरी यहाँ अब प्रुभ लेख्नुहोस् है। ल हामीले भेक्टोरिकल्ली भेक्टरको तरिका लाएर हामीले प्रुभ गऱ्यौँ भनेपछि यो हाम्रो क्वेसनको एन्सर पनि सकियो। अब हामी नेक्स्ट क्वेसनमा जाऊँ। हाम्रो क्वेसन नम्बर 25, यो चाहिँ हाम्रो लास्ट क्वेसन है। P32 Q14 and R -1, 1 are the vertices of triangle PQR. Find the coordinates of the image of triangle PQR after reflection on the line y plus 2 is equals to 0 followed by translation by 1, 3. Also show the relation on same graph paper. एउटै ग्राफ पेपरमा देखाउनु पनि अरे है। ल अब क्वेसनले के भनेको छ हेरौँ। हामीलाई तीनटा पोइन्ट रहेछ हैन, ट्रायंगलको तीनटा पोइन्टहरु PQR भन्ने जुन ट्रायंगल छ त्यसको तीनटा भर्टिसेसहरु दिएको छ, कोर्डिनेटहरु दिएको छ है सबको 3, 2, 1, 4 र -1, 1। अब के भनेको छ भन्दाखेरि यो जुन तीनटा पोइन्ट छ, यो ट्रायंगलको जुन तीनटा भर्टिसेस छ यसलाई सुरुमा हामीले के गर्यौं भन्दाखेरि रिफ्लेक्सन गर्यौं। के गर्यौं? रिफ्लेक्सन गर्यौं। कुन लाइनमा? y + 2 = 0 भन्ने लाइनको एबर्डमा सुरुमा के गर्यौं? रिफ्लेक्सन गर्यौं। अब रिफ्लेक्सन गरिसकेपछि p भन्ने पोइन्ट p' मा चेन्ज भयो, q भन्ने पोइन्ट q' मा चेन्ज भयो, r भन्ने पोइन्ट r' मा चेन्ज भयो। यसको कोर्डिनेटहरु सबै चेन्ज हुन्छ है। सो यो रिफ्लेक्सन गरिसकेपछि y + 2 = 0 भन्ने लाइनमा रिफ्लेक्सन गरिसकेपछि अब फेरि हामीले के गर्यौं अरे यहाँ हेर्नुस् फलोड बाइ भनेको छ। भनेको रिफ्लेक्सन गरिसकेपछि हामीले गर्यौं ट्रान्सलेसन हैन। यो 1 र 3 भन्ने जुन यहाँ पोइन्ट दिएको छ यो पोइन्ट को एबाउटमा हामीले के गर्यौं? यसलाई ट्रान्सलेसन गर्यौं। अब हेर्नुस् हाम्रो
यो ट्रान्सफर्मेसन भन्ने टपिकमा 4वटा कुरा हुन्छ, रिफ्लेक्सन, रोटेसन, ट्रान्सफर्मेसन र इन्लार्जमेन्ट। अब यहाँ सुरुमा रिफ्लेक्सन भएको छ y + 2 = 0 भन्ने लाइनमा, त्यसपछि ट्रान्सलेसन भएको छ 1,3 भन्ने पोइन्टमा। भनेपछि अब रिफ्लेक्सन भइसकेपछि पनि कोर्डिनेट आउँछ। अब त्यो जुन पोइन्ट आउँछ त्यसलाई फेरि ट्रान्सलेसन गरिसकेपछि अर्को कोर्डिनेट आउँछ। हो, त्यो दुईटा कोर्डिनेटहरू पत्ता लगाउनु भनेको छ फाइन्ड द कोर्डिनेट्स भन्न खोजेको है यहाँ। र ग्राफ पेपरमा पनि देखाउनु पर्यो अरे सबैलाई हैन, सबै कोर्डिनेटलाई। सो अब हामी यहाँ लेखौँ, हेर्नुहोस् है, भर्टिसेस अफ ट्रायंगल PQR के दिएको छ हेरौँ पहिला। P भनेको 3,2, Q भनेको 1,4 र R भनेको -1,1 यो दिएको छ। अब सुरुमा के भनेको छ y + 2 = 0 मा के भएको छ, रिफ्लेक्सन भएको छ भनेको छ। भनेपछि यहाँ हेर्नुहोस्, हामीले लेख्न सक्छौँ y + 2 = 0 लाई, यो चाहिँ के छ यहाँ, रिफ्लेक्सन भएको छ है। पक्नुस् है, रिफ्लेक्सन अन लाइन y + 2 = 0 भन्छ। यसलाई हामीले y = -2 लेख्न सक्छौँ नि हैन। मैले किन यस्तो लेखेँ भन्दाखेरि तपाईँले थाहा पाउनुहुन्छ, एउटा स्ट्यान्डर्ड फर्मेट छ यो रिफ्लेक्सनको लेख्ने बेलामा है। ल अब हेर्नुहोस्, सुरुमा यो गरेको हो, त्यसपछि ट्रान्सलेसन हो। ट्रान्सलेसनको कुरा हामी अहिले पछि लेख्छौँ। अब यहाँ हेर्नुहोस्, यदि एउटा कुनै पोइन्ट छ AXY भन्ने पोइन्ट, ठिक छ, यो पोइन्टलाई चाहिँ मैले के गरेँ भन्दाखेरि रिफ्लेक्सन गरेँ कुन लाइनको यो बाटोमा, y = k भन्ने लाइनको यो बाटोमा मैले रिफ्लेक्सन गरेँ भने हाम्रो यो पोइन्ट XY केमा चेन्ज हुन्छ भन्नुहुन्छ भने x 2k - y मा चेन्ज हुन्छ। ठिक छ, XY केमा चेन्ज हुँदै रहेछ, x र 2k - y मा चेन्ज हुँदै रहेछ। भन्नुको मिनिङ अब हाम्रो जुन तीनटा पोइन्टहरू छ, एउटा 3,2, अर्को 1,4, अर्को -1,1, यो भन्दा चेन्ज हुन्छ। सो यहाँ अब हेर्नुहोस् के भइरहेको छ, रिफ्लेक्सन भइरहेको छ। रिफ्लेक्सन भइरहेको छ कुन लाइनमा अरे, y = अब के को ठाउँमा कति छ, यहाँ चाहिँ -2 छ। भनेपछि P' भन्ने पोइन्ट के बन्छ त, हेर्नुहोस् त, 3,2 छ भनेपछि x को ठाउँमा x नै छ, त्यही भएर 3 को ठाउँमा यहाँ 3 नै, y को ठाउँमा के छ, 2k - y छ भनेपछि के को भ्यालु कति छ, -2। सो 2k भनेको -2 - y भनेको कति छ, 2 छ। सो कति आयो हेर्नुहोस्, P' को भ्यालु 3, -6 आयो। ठिक छ, त्यस्तै अब Q' भन्ने पोइन्ट हेरौँ, XY चेन्ज भएर x 2k - y, सो 1,2 × k भनेको -2 भइहाल्यो, -y भनेको कति छ, 4 छ। यो कति आयो, Q' भनेको, पक्नुहोस् है, यसलाई अलिकति राम्रो तरिकाले नै लेखौँ। Q' भनेको 1,2 × -2 भनेको -4, -4 र -4 गर्दा -8 भयो। त्यस्तै R भन्ने पोइन्ट चेन्ज भएर R' मा, यहाँ यसरी इन्भर्टेडकोमा राखिदिनु, यहाँ पनि त्यही हो नि त, त्यही भएर। सो R' भनेको अब x को ठाउँमा x नै छ, y को ठाउँमा 2k - y छ, त्यही भएर 2k भनेको -2 -y कति आउँछ हेर्नुहोस्, R' को भ्यालु -1 र -5 आयो। ठिक छ, ल यो तीनटा पोइन्ट्सहरू आए। अब हामीलाई यो निकाल्नु भनेको थियो, यो हामीले निकाल्यौँ, यो एउटा एन्सर भयो। त्यस्तै अब के भएको छ, अब ट्रान्सलेसन भएको छ। ट्रान्सलेसन 1 र 3 भन्ने जुन दुईटा पोइन्ट दिएको छ है, त्यसो भए म यहाँ हेरेर लेख्छु अगेन, यदि कुनै AXY भन्ने पोइन्ट छ, यो चाहिँ ट्रान्सलेसन भइरहेको छ कुन पोइन्टमा भन्दाखेरि AB भन्ने पोइन्टमा, भने हाम्रो A' भन्ने जुन पोइन्ट छ त्यो केमा चेन्ज हुन्छ, x + a y + b मा चेन्ज हुन्छ। त्यसो भए हेर्नुहोस्, हाम्रो रिफ्लेक्सन गरिसकेपछि आएको पोइन्टहरू भनेको यो तीनटा पोइन्टहरू हो है।
त्यसो भए यो तीनटा पोइन्टहरुलाई अब फेरि हामीले के गर्नुपर्ने छ, ट्रान्सलेसन गर्नुपर्ने छ। त्यसो भए यहाँ लेख्नुहोस् p ड्याश भन्ने पोइन्ट छ के 3, -6, q ड्याश भन्ने पोइन्ट छ 1, -8 र r ड्याश भन्ने पोइन्ट छ -1, -5। अब यसलाई ट्रान्सलेसन गर्नु पर्यो x प्लस a y प्लस b मा। भनेपछि हामीलाई ट्रान्सलेसन भेक्टर के छ, क्वेशनमा हेर्नुहोस् 1 र 3 छ है, यहाँ 1 यहाँ 3 छ। यहाँ पनि सेम नै हो, ट्रान्सलेसनै गर्ने हो, त्यस्तै यहाँ पनि सेम हो। ल अब p डबल ड्याश भन्ने पोइन्ट के भन्छ हेर्नुहोस्, x प्लस a y प्लस b है। भनेपछि x प्लस a y भनेको -6 छ प्लस b। भनेपछि p डबल ड्याश भन्ने पोइन्ट के भयो 4, -3 भयो। ठिक छ। त्यस्तै q डबल ड्याश भन्ने पोइन्ट x प्लस a भनेको 1 प्लस a भनेको पनि 1 नै छ, y प्लस b भनेको 3 छ। भनेपछि q डबल ड्याश भन्ने पोइन्ट के भयो 2, -5 भयो। त्यस्तै r डबल ड्याश भन्ने पोइन्ट के हुन्छ हेर्नुहोस्, x प्लस a y प्लस b भनेपछि r डबल ड्याशको भ्यालु कति आयो 0, -2 आयो। भनेपछि हेर्नुहोस् यहाँ पनि लास्टमा यो फाइनल इमेज हो, यो हामीले ट्रान्सलेसन गरिसके पछाडिको पोइन्ट्स कोअर्डिनेट्सहरु आएको छ। भनेपछि यो हाम्रो अर्को के भयो एन्सर भयो, यो चाहिँ हाम्रो फाइनल इमेज भयो है। ल अब हेर्नुहोस् हामीलाई कोअर्डिनेटहरु निकाल्नु भनेको थियो, हामीले निकाल्यौं। अब हामीले के गर्नुपर्ने छ, ग्राफमा प्लट गर्नुपर्ने छ। ठीक छ। ल अब ग्राफ बनाऊँ एउटा यस्तो प्रकारले। अलि यो चाहिँ यता बनाउँदा पनि हुने रहेछ है। 1 2 3 4 5 6 7 8 ल यो y भयो, y ड्याश अलि तलेसम्म बनाऊँ y ड्याश। त्यस्तै अब x एक्सिस पनि चाहियो हामीलाई। x ड्याश यो पोइन्टको नाम 1 2 3 4 5 6 7 8 9 यो -1 -2 -3 -4 -5 -6 सम्म भयो। त्यस्तै 1 2 3 4 5 6 7 -1 -2 -3 -4 -5 -6 -7 -8 सम्म। ल अब प्लट गरौँ पोइन्टहरु। अब हामीलाई के प्लट गर्नु पर्यो, सुरुमा दिएको क्वेशनमा के छ, यो ट्रायंगलको भर्टिसेसहरु दिएको छ, यो पोइन्टलाई प्लट गरौँ हैन। 3, 2 1, 4 र -1, 1 ल 3, 2 भनेको कुन पोइन्ट हो, यो पोइन्ट हो हैन। यहाँ लेख्नुस् p 3, 2। त्यस्तै अर्को पोइन्ट 1, 4 छ। भनेपछि q 1, 4 भनेको कुन पोइन्ट हो, यो पोइन्ट हो 1, 4। त्यस्तै अर्को r भन्ने पोइन्ट छ -1, 1 -1, 1 भनेको यो पोइन्ट हो -1, 1 ल। अब यो तीनटा पोइन्टहरुलाई यसरी जोड्नुस्, हाम्रो ट्रायंगल बनिहाल्यो है। म चाहिँ पोइन्टहरुको नाम अलि सानो लेखेको किनकि हामीलाई ठुलो पोइन्ट लेखेपछि अहिले पोइन्टहरु कोइन्साइड हुन्छ, सो गर्न अलि अप्ठ्यारो हुन्छ है। ल यसलाई मैले यो कलरले प्लट गरे, सेट गर्दै छु है। पक्छ यो अर्कै कलर आयो, किन यस्तो भयो। ल अब चाहिँ ठिक छ।
ल यो हाम्रो पिक्युआर भन्ने ट्रायङ्गल भयो। अब त्यसपछि हामीले सुरुमा यो y इक्वल टु के y इक्वल टु -2 भन्ने जुन लाइनमा रिफ्लेक्सन गरिसकेको छौँ त्यो रिफ्लेक्सन गरिसकेको पछिको पोइन्टलाई प्लट गरौँ। यो पोइन्टलाई है p ड्यास भनेको 3 - 6 छ हैन। 3 - 6 भनेको कुन पोइन्ट हो? यो पोइन्ट हो। -6 त्यस्तै q ड्यास भन्ने पोइन्ट 1 - 8 छ। 1 - 8 भनेको यो पोइन्ट हो। q ड्यास 1, -8 त्यस्तै अर्को -1, -5 छ। -1, -5 भनेको यो पोइन्ट हो है। r ड्यास -1, -5 ल अब यो तीनटा पोइन्टहरुलाई लेखौँ। यसलाई यति मुनि लेखौँ है। q ड्यास भनेको 1, -8 छ। त्यस्तै p ड्यास भनेको 3, -6 छ। उतापट्टि लेखौँ 3, -6 छ। ल यो तीनटा पोइन्टहरुलाई हामी यसरी जोडौँ। यहाँ पनि एउटा ट्रायङ्गल बनिहाल्यो है। ल सो यसलाई पनि हामी अब अर्को कलरले यसो सेड गरौँ। चिनिन्छ नि त। भन्छ यो भनेको हाम्रो रिफ्लेक्सन गरिसकेपछिको इमेज भयो है। y इक्वल टु -2 भन्ने लाइनमा हैन, अथवा y + 2 = 0 एउटै कुरा हो। यो इमेज बन्यो। अब लास्टमा हाम्रो त्यसलाई पनि ट्रान्सलेसन गरिसकेपछिको इमेज बनेको छ यहाँ। ठीक छ? के छ? p डबल ड्यास q डबल ड्यास र r डबल ड्यास भन्छ। p डबल ड्यास 4, -3 छ। 4, -3 भनेको कहाँ हो? यो पोइन्ट हो हैन। अब 4, -3 लेखौँ। 4, -3 यो चाहिँ p डबल ड्यास। त्यस्तै q डबल ड्यास 2, -5 2, -5 भनेको यो पोइन्ट हो। q डबल ड्यास 2, -5 त्यस्तै अर्को r डबल ड्यास भनेको 0, -2 छ। 0, -2 भनेको यो पोइन्ट हो हैन। r डबल ड्यास 0, -2 त्यसो भए यो तीनटा पोइन्टहरुलाई हामी जोडौँ। ल यसलाई पनि अब यो कलरले हामी यसो सेट गरौँ हैन। यसलाई चाहिँ मैले येलो कलरले सेट गरेँ। यो चाहिँ हाम्रो के हो? फाइनल इमेज हो। लास्टमा हामीले जुन रिफ्लेक्सन र ट्रान्सलेसन गरिसकेपछिको लास्टको इमेज भयो भने चाहिँ हामीले यसरी पोइन्ट्सहरुलाई के गर्यौँ? प्लट गर्यौँ। ल यति गरेपछि हाम्रो यो क्वेशन पनि सल्भ भइसकेको छ। हामीले ग्राफमा प्लट गरिसकेका छौँ, पोइन्ट्सहरु पनि पत्ता लगाइसकेका छौँ है। ल हजुरहरुलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिनु होला। यो हाम्रो ग्रुप डी को 4वटा क्वेशन हामीले सक्यौं र हाम्रो नेपाल अनलाइन स्कुलको बारेमा यदि केही जानकारी चाहिएको छ भने हजुरहरुले यो नम्बर 9849595895 ठीक छ? यो नम्बरमा व्हाट्सएप त्यस्तै भाइबर त्यस्तै टेलिग्राममा हजुरहरुले मेसेज गर्न सक्नुहुनेछ। र यदि हजुरहरुले हामीलाई केही सरसल्लाह सुझाव सजेसन्सहरु दिन मन लाग्यो अथवा युट्युबमा कुनै सब्जेक्टको भिडियो हजुरहरुले भेटाउनु भएन अथवा रहेन रहेछ भने हजुरहरुले यो सब्जेक्टको चाहिँ यो टपिकको चाहिँ भिडियो बनाइदिनुस् भनेर हामीलाई भन्न सक्नुहुन्छ। हामीले त्यसको भिडियो शीघ्र अतिशीघ्र बनाउने कोसिस गर्नेछौँ। र यति भन्दै म हजुरहरुसँग बिदा लिन चाहन्छु। हजुरहरुले भिडियो हेरिदिएको अन्तिमसम्म हेरिदिनु भएकोमा हृदयदेखि धेरै धेरै धन्यवाद। हाम्रो भिडियोलाई लाइक शेयर र सब्स्क्राइब गर्न नबिर्सनु होला। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्।